भूकम्पले घरबार विहीन हुनुभएका भक्तपुर व्यासीका कलाकार रामकृष्ण सुवाल अस्थायी तहरामै दिनरात आफ्नो कला सृजनामा लागिरहनु भयो। पिदाका बीच अस्थायी तहरामै बसेर बनाएको कुबेरको छ्वाली कला यस वर्षको हस्तकलातर्फ राष्ट्रिय ललित कला पुरस्कार प्राप्त गर्न सफल भयो। धेरैजनालाई ट्रेनिङ दिइसकेँ, 1015 जना त मैले नै ट्रेनिङ दिइसकेँ। अनि मैले चाहिँ यसमा अलि नौलोपन ल्याउनुपर्छ, अब सबैले त्यही बनाएपछि ऊ हुन्छ भनेर मैले अलि मेरो आफ्नै कन्सेप्टबाट मेरै कन्सेप्टबाट यो नयाँ नौलोपन ल्याएको। प्रारम्भिक शिक्षा हासिल गर्नुभएका सुवालले छ्वाली कलामा नयाँ प्रविधि 3D डाइमेन्सन भित्र्याएको दावी गर्नुहुन्छ। सातौँ पटक राष्ट्रिय ललित कला पुरस्कार विजेता सुवालको छ्वाली कला प्रदर्शनीमा आगन्तुकको आकर्षण बढ्दो छ। विविध पक्ष झल्कने कलाकृतिहरूको सिर्जना गरी अन्तर्राष्ट्रिय जगतमा समेत नेपालको वास्तविक परिचय गराउन र प्रतिष्ठा बढाउन सफल कलाकारहरूलाई मैले राष्ट्रको धरोहरको रूपमा लिएको छु। युवा पुस्तालाई ललित कला प्रति आकर्षित गर्न नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले विभिन्न विधामा राष्ट्रिय ललित कला प्रतियोगिता आयोजना गर्दै आएको छ। हस्तकला, मूर्तिकला, चित्रकला र वास्तुकलाका साथै नेपाली जनजीवन झल्किने 352 उत्कृष्ट कलाकृति प्रदर्शनीमा राखिएका छन्। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकारको सहयोगमा क्यामेरामा रञ्जन कार्कीका साथ नारायण किलम्बु, काठमाडौँ।